मीठा मीठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले एसियाकै लोकप्रिय खाजा अर्थात् चिकन मोमो बनाउने सरल विधि लिएर आएका छौं। हामी खाजा खान होटलमा जान्छौं, मेनु हेर्छौं तलदेखि माथिसम्म र सबैको आँखा गएर अड्किने परिकार हो मोमो। खाजाको रूपमा आजभोलि सबैले रुचाउँछन् मोमोलाई। यदि मोमो खान त्यतिका धेरै रुचि लाग्छ भने तपाईले घरमै पनि मोमो बनाएर खान सक्नुहुनेछ। मोमो बनाउन धेरै गाह्रो हुँदैन। हेर्नुस्, आज हामीले तपाईलाई सरल तरिका लिएर आएका छौं। लागौ है त मोमो बनाउन चाहिने सामग्रीहरुतर्फ। मैदाको पिठो, मसिनो पारेर काटेको चिकन, मसिनो पारेर काटेको प्याज, मसिनो पारेर काटेको सोयाबिन, मोमो मसला, नुन, हरियो धनिया पत्ता, हरियो प्याजको पत्ता, लसुन अदुवाको पेस्ट, रातो धुलो खुर्सानी, तेल। यति सामग्री तपाईले तयार पारेपछि सुरुवातमा मोमोको किमा बनाउनको लागि एउटा बोलमा अघि तयार पारेको चिकन, प्याज, सोयाबिन, हरियो धनिया पत्ता, हरियो प्याजको पत्ता, नुन, अदुवा लसुनको पेस्ट, मोमो मसला र रातो धुलो खुर्सानी हालेर राम्ररी चम्चाले मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मिक्स गरेको किमा हालेर 2 मिनेट जति फ्राई गर्नुहोस्। अनि 2 मिनेट पछि झिकेर बाहिर राख्नुहोस्। अब फेरि मोमोको पिठो बनाउनका लागि एउटा बोलमा अघि तयार पारेको पिठो, थोरै तेल मिसाएर पानी हाल्दै बिस्तारै बिस्तारै पिठोलाई राम्ररी मुछ्नुहोस्। अनि पिठोलाई 10 मिनेटसम्म त्यत्तिकै छोपेर राख्नुहोस्। 10 मिनेट पछि ढक्कन उगारेर थोरै तेल हातमा लगाउँदै फेरि मुछ्दै पिठोलाई बेल्नामा सुक्खा पिठो हालेर बेल्नुहोस्। अनि उक्त बेलेको पिठोलाई गिलासको टुप्पाले गोलो गोलो आकारमा काटेर राख्नुहोस्। यसरी नै सबै पिठोलाई बेलेर मोमो बनाउनका लागि गोलो आकारमा काट्नुहोस्। त्यसपछि उक्त पिठोमा अघि बनाएको किमा हालेर मोमो बनाउनुहोस्। अनि पकाउनका लागि मोमोको भाँडोमा थोरै तेल दलेर अघि किमा हालेर तयार पारेको सबै मोमोलाई हालेर 15 मिनेट जति छोपेर पकाउनुहोस्। पन्ध्र मिनेट पछि एकदमै स्वादिष्ट चिकन मोमो हेर्नुस् त तयार भइसकेको छ। मोमो तयार भएपछि अब तपाईले मोमोको अचार कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ? पर्खनुस्, हामी मोमोको अचार बनाउन पनि तपाईलाई सिकाउँदै छौं। लागौ है त मोमोको अचार बनाउन चाहिने सामग्रीहरुतर्फ। काटेको टमाटर, काटेको लसुन अदुवा, काटेको प्याज, रातो खुर्सानी, नुन, बेसार, सिलाम र तेल, भुटेको बदाम, कागती, हरियो धनिया पत्ता। यति सामग्री तपाईले तयार पारेपछि सुरुवातमा ग्यास अन गरेर प्यान तातेपछि त्यसमा तिल र सिलामलाई राम्ररी भुट्नुहोस्।
अनि तिल र सिलाम बाहिर झिकेर एकछिन सेलाउन दिनुहोस्। अब सोही प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा लसुन, अदुवा हालेर फ्राई गर्दै रातो खुर्सानी, प्याज, बेसार र नुन पनि हालेर फ्राई गर्नुहोस्। अब त्यसमा टमाटर पनि हालेर छोपेर पकाउनुहोस्। त्यसपछि अघि सेलाएर राखेको तिल, सिलाम र बदाम मिक्सरमा हालेर ग्राइन्ड गर्नुहोस्। अब फेरि यही तिल र सिलामको पेस्टमा अघि फ्राई गरेको टमाटर मिक्स र हरियो धनिया पत्ता हालेर ग्राइन्ड गर्नुहोस्। अन्त्यमा यसरी नै तयार पारेको मोमोको अचारमा कागतीको रस हाल्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् त, टक्क मिठो अचार तयार भइसक्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिसाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।